त्यस्तो प्रश्न त आइहाल्छ नि होइन, अब हेरिरहेको मान्छेलाई नदेख्दा त्यस्तो जलाइ पनि हुन्छ। अब बुझिदिनु पऱ्यो सबैले होइन, टिनेज पनि लाग्यो, त्यो भएर पनि घाँटीमा पनि समस्या देखियो, अनि पढाइतिर पनि फोकस गर्नु पऱ्यो, त्यही भएर नै आज तिम्रो बन्न मान्दिन लाजैमा मान्दिन लाजैमा बेहुली बनि सजिन्छु आजैमा डाँडा काँडा छेक दिने कुइरो मेउ मनमा चलायो पहिरो तिम्रो माया छ कति गहिरो तिम्रो माया हो कति गहिरो। असाध्यै फुच्ची थिएँ त्यति बेला है। नानीले यस्तो शिर निहुराएर ढोग्नु भयो क्या हामीलाई, अनि मैले सोचेँ यो नानीमा शिर सुवास छ है, मैले त्यति बेलै भनेको थिएँ। अहिले त अब हामीभन्दा विज्ञ भइसक्नु भएको छ, हेर्नुहोस् त मोडल खेलेर बेहुली हुने सम्भावना बोकिसक्नु भएको। मैले चाहिँ त्यही रूपमा चिन्छु, अब नानी मान्छे सधैँ एक नाशको हुँदैन, त्यति बेला केटाकेटीपन थियो, अहिले व्यावहारिक भइसक्नु भएको छ, व्यावहारिक भइसक्नु भएको छ। अजय बहिनीलाई उन्नति प्रगतिको कामना, गीत सङ्गीतसँगै मोडल के खान मन्दा छ माका दुख्या छ भन्न पाम के खान मन्दा छ माका दुख्या छ भन्न पाम अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम अर्को जुनी तिम्रै कोखमा छोरा भन्न पाम। मलाई यो शब्द सुन्नै हुँदैन। घमण्डी छैन, किन घमण्ड गर्नु होइन, उहाँहरूकै कारण तपाईँहरूकै कारण म आज यो ठाउँमा छु होइन, त्यसैले घमण्ड भन्ने कुरा छैन ममा। अनि त्यो स्वाभाविक हो, सबैलाई आउने त्यो सोचाइ सबैलाई आउँछ, मलाई मात्रै होइन। मैले भने त अर्को भागमा प्रष्ट पार्नेछौँ, हामी सल्लाह गर्छौँ एकैछिन। अर्को भागमा दर्शकबिन, यति बेला हामीसँग तिम्रो माया हो कति गहिरो बोलको गीत भर्खरै सार्वजनिक भएको छ र यसै गीतका गायक गायिका र मोडल हुनुहुन्छ कमला घिम्रे, रेजिना परियार र ज्ञानेन्द्र साई। यहाँहरू तिनजनालाई स्वागत छ सम्पूर्ण मिडियामा, धन्यवाद, नमस्कार। म यतिबाट सुरु गर्छु ज्ञानेन्द्र सरबाट। लामो समय पछाडि एउटा मौलिक गीत, तिज विशेष गीत तपाईँले सार्वजनिक गर्नुभएको छ आज, समग्र रूपमा गीत कस्तो छ र कतिको आशावादी हुनुहुन्छ? गीतमा मेहनत थुप्रै गरिरहेछौँ, त्यस कारण अलिकति आशावादी पनि छौँ, धेरै टाढा गएर भिडियो बनाएछौँ, गाउँदाखेरि गायकीमा पनि मेहनत गरेछौँ हामीले होइन, अडियो भिडियो पक्ष सबैतिर हामीले मेहनत गरेका कारणले अलिकति आशावादी पनि छौँ। आशावादी हुनुहुन्छ होइन। कमला घिम्रे र रेजिना परियार सँगै हुनुहुन्छ आज, हजुर। कतिको सहज हुन्छ उहाँहरूसँग काम गर्नको लागि? बढी तपाईँको सहकार्य त कमला घिम्रेसँग नै हुन्छ हरेक गीतहरू गर्दाखेरि, अनि तपाईँले नछुटाउने नाम रेजिना परियार पनि हो हरेक सिर्जना गर्दाखेरि होइन? एकदम हो। रेजिना बहिनी त अब धेरै गीत गाइसक्नु भएको छ होइन, यो गीतको लागि यस्तै आवाज चाहिएको थियो कि खास, मैले मलाई धेरै कष्ट नै भयो, तर उहाँले त सजिलै राम्रो गाइदिनु भयो होइन, अलिक फरक पनि होला। जो उहाँले आवाज दिएका अब रेजिना परियार भन्न बित्तिकै एकदम रुवाउने गीतहरू लाइभ दौरदेखि लिएर अफिसियल गीत त्यस्तो गाउँदै आउनु भएको छ, यो गीतमा अलिकति चञ्चले तरिकाले गाइदिनु भएको छ, मिठो गाइदिनु भएको छ, मिठो भएको छ है। ओके, कमला घिम्रेको गीत चाहिँ लामो समय भएको थियो दर्शकहरूले सुन्न नपाएको, हेर्न नपाएको होइन, तपाईँले किन बिचमा गीत गाउन छोड्नुभयो र आजको गीतबाट कतिको आशावादी हुनुहुन्छ? अस्ति हामीले सुटिङ रिपोर्ट पनि बनाएका थियौँ, धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो, तपाईँको ग्याप चाहिँ किन रह्यो, आजको गीत चाहिँ कस्तो छ? यस्तो ग्याप चाहिँ अब पढाइतिर पनि फोकस गर्नु पऱ्यो, त्यही माथि घाँटी अलिकति गाउन पनि गाह्रो हुन्छ, त्यो भएर पनि हो, अनि साथसाथै गीत एकदमै राम्रो बनेको छ होइन, हामीलाई एकदमै राम्रो लाग्यो, त्यसपछि एकदम आशावादी छौँ, आश लागेको छ गीतले राम्रो सफलता प्राप्त गर्छ भन्ने। अफिसियल गीत चाहिँ तपाईँ कति समय पछाडि सार्वजनिक भएको आज? यो त मतलब यो त वर्षै भइसक्यो, वर्षैपछि हो हजुर। धनगढीको बसमा पछाडि अर्को पार्ट टूमा पनि तपाईँको अभिनय मात्रै देख्न पाइयो, सो चाहिँ समस्या आएकाले त्यस पछाडि चाहिँ यो गीत नै होला तपाईँको। यति धेरै लोकप्रिय कुनै समयको यस्तो गायिका हुनुहुन्थ्यो कि तपाईँलाई हेर्दै नहेरिकन बस्नै नसकिने हुन्थ्यो कि दर्शकहरू, तर तपाईँका हरेक क्रियाकलापहरू दर्शकहरूले हेर्नुहुन्थ्यो,
तर आजभोलि चाहिँ यस्तो गीत सङ्गीतमा यस्तो ग्याप हुँदाखेरि किन होला के होला भन्ने प्रश्न आउँछ नि। अब यस्तो प्रश्न त आइहाल्छ नि होइन, अब हेरिरहेको मान्छेलाई नदेख्दा त्यस्तो जलाइ पनि हुन्छ। अब बुझिदिनु पऱ्यो सबैले होइन, टिनेज पनि लाग्यो त्यो भएर पनि घाँटीमा पनि समस्या देखियो अनि पढाइतिर पनि फोकस गर्नु पऱ्यो, त्यही भएर नै आजभोलि नआएको हो। ओके, अब रेजिना दिदीसँग थोरै जडिन्छु। हुन त गीत सङ्गीतलाई पनि आर्थिक मन्दीले छोएको छ भन्छन्, तर पछिल्लो समय सार्वजनिक हुने प्राय गीतहरूमा रेजिना परियारकै आवाज सुन्न पाइन्छ भनेको उहाँका गीतहरू हप्तै पछि दिनै पछि दिन बिराएर नयाँ नयाँ गीतहरू सार्वजनिक भएका छन्। ज्ञानेन्द्र साई सरसँगको यो पालिको सहकार्य तपाईँ कस्तो रह्यो, यो गीत चाहिँ कस्तो छ, कतिको आशावादी हुनुहुन्छ? दाजुसँग प्रत्यक्ष लाइभ दोहोरीको सहकार्य हाम्रो केही वर्षदेखि नै भइराखेको छ। सर्वप्रथम चाहिँ दाजुलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले दाईलाई यो गीत मार्फत कसरी चिने भने, दाईले यस्तो फरक खालको गीत पनि सिर्जना गर्नुहुँदो रहेछ, गाउनुहुँदो रहेछ भनेर मैले दाईलाई बेग्लै रूपमा चिन्न पाएँ। आफैमा कुशल गायक सर्जक पनि हुनुहुन्छ, यो अलि भिन्न तरिकाको गीत छ। भिन्न भन्नाले त्यस्तो भिन्न त होइन, अलिकति मौलिकता झल्किने, गाउन पनि अलि मजा आउने खालको छ है, छुट्टै खालको गीत छ। दाजुसँगै मैले पनि यो गीतमा आवाज भरेकी छु, गाउने कोसिस गरेकी छु। अब सबै जिम्मा चाहिँ दर्शकको हातमा छ, हामीले मिहिनेत गरेका छौँ। अब कमला बहिनीले अत्यन्तै राम्रो अभिनयको भूमिका निभाउनु भएको छ। अब सबै जिम्मा चाहिँ हामीले दर्शकलाई छोडेका छौँ। कुनै समय कमला घिमरे पनि यस्तै बिजी हुनुहुन्थ्यो जुन अहिले तपाईँको व्यस्तता छ, हरेकले लाइभ दोहोरीमा तपाईँलाई बोलाएका हुन्छन्, प्रत्येक लाइभ दोहोरीमा तपाईँलाई देख्न पाइन्छ। अब व्यस्तता चाहिँ कसरी बढाइरहनु भएको छ, त समय कसरी एरेन्ज गर्नु भएको छ? अफिसियल गीतमा पनि तपाईँलाई देखेका छौँ, लाइभ दोहोरीमा होस् लिपसिङमा होस् गीत सङ्गीतको हरेक क्रियाकलापमा सक्रिय हुनुहुन्छ नि त। मलाई त यस्तो लाग्छ, समयसँग जुझ्न पाइराखौँ, गीत सङ्गीतमा यसरी नै व्यस्त भइराखौँ, किनकि मेरो कर्म नै गीत सङ्गीत छ नि त। मेरो स्वास्थ्यले मेरो आवाजले साथ दिइराखेसम्म सङ्गीतमा यसरी नै व्यस्त भइराखौँ भन्ने लाग्छ। अब कोसिस गरिराखेको छु, हेरौँ कतिसम्म सफल हुन सक्छु। अब तिजको माहौल, बजारमा बिस्तारै तिजका गीतहरू आइरहेका छन्, तिजका गीतहरूले बजार खाइरहेका छन्। तपाईँका पनि केही गीतहरू सार्वजनिक हुँदैछन्, केही भइसकेका छन्। आज नयाँ गीत सार्वजनिक गीत हो। योपालिको तिज चाहिँ कस्तो रहला, कतिको हर्ष उल्लास छ पोहोर परार भन्दा योपालि, तपाईँको लागि योपालि अझ विशेष बन्दैछ चिज होइन? तिज आउन अझै 2 महिना बाँकी छ। बजारमा तिजको गीतहरू बजिराख्दा तिज नजिक आएको महसुस हामीले गरिराखेका छौँ। अब हेरौँ, यस्तै हो कलाकारको, अब गाउने कामै हुन्छ, कार्यक्रममा बाहिर हिँड्ने गाउने त्यही त हो नि, अरू त नौलो चिज केही पनि हुँदैन। हर्ष उल्लास छ नि त, पोहोर परार भन्दा व्यस्तता पढेको छ, धेरै अफिसियल गीतमा तपाईँका आवाज सजिएका छन्, लाइभ दोरीमा तपाईँ नभइकन कतिले त सुटिङै नगर्ने अवस्था पनि बनिसकेको छ अहिले। त्यो हुँदाखेरि जे भए पनि पोहोर परार भन्दा अहिले अलिकति हर्ष उल्लास होला व्यस्तता पढेको हिसाबले। यो सबै मैले चाहिँ यो सबै श्रेय चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई दिन चाहन्छु, किनकि दर्शकले रेजिनाको आवाज शब्दलाई रुचाइदिनु भएको थियो र त आज म व्यस्त हुन पाइराखेकी छु। त्यही भएर यहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। ओके, अब हामी यो गीत प्रमोसनकै कुराकानी गर्दैछौँ। छहारी म्युजिकमा गीत अपलोड भइसकेको छ, दर्शकहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई नै गाउन लगाएँ सुरुमा, अनि ज्ञानेन्द्र सरसँग जोडिन्छु, फेरि कमलासँग जोडिन्छु, यहाँ 3 जना हुनुहुन्छ, मिल्यो भने रमाइलो रिले दोहोरी पनि सुनाउँला एक एक टुक्का भए पनि लास्टमा। गीत सुनाउँ है दिदी अहिले नै? अवश्य पनि, गीत एकदमै मिठो छ। अब आफ्नो सिर्जना आफूले गाएको गीतहरू असाध्यै मिठो लाग्छ हामीलाई। मैले भनिसकेको छु, बाँकी जिम्मा दर्शकको हातमा छोडेका छौँ। हामी तिनैजनाको तर्फबाट दर्शकलाई अनुरोध पनि गर्न चाहन्छौँ, अत्यन्तै मिठो लय शब्द भर्नुभएको छ हाम्रो ज्ञानेन्द्र साई दाजुलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यो गीतमा मेरो अनि दाजुको आवाज रहेको छ। आजै मात्रै भर्खरै मात्र छहारी युट्युब च्यानलबाट यहाँले पुरा भिडियो हेर्न सक्नुहुनेछ। एक टुक्कामा गुनगुनाउन चाहन्छु है त। तिम्रो बन्न मान्दिन लाजैमा, मान्दिन लाजैमा, बेहुली बनि सजिन्छु आजैमा, डाँडा काँडा छेक्दिने कुइरो, मेरो मनमा चलायो पहिरो, तिम्रो माया छ कति गहिरो, तिम्रो माया हो कति गहिरो,
तिम्रो माया हो कति गहिरो। त्यो मौलिक गीतमा आधुनिक फ्युजन असाध्यै राम्रो सिर्जना गर्नुभएको छ ज्ञानेन्द्र सरले। अब कमलालाई त किन गीत गाउन लाउनु पऱ्यो र उहाँका गीत सुन्नै बाँकी छ अहिले होइन? हजुर, चिया छानेकोदेखि लिएर भनगाडीको भस्मा समयका गीतहरू बाँकी छन्। त्योभन्दा अगाडि ज्ञानेन्द्र सर एक गीतको गायक हुनुहुन्छ, उहाँकै सिर्जना, उहाँकै अफिसियल युट्युब च्यानल, उहाँकै लगानी, सबै सर्वस्व उहाँकै छ। तपाईँको आवाज सुनौँ है त्यति बेला एकटुक्का गीत। प्रयास गर्छु, बहिनीले त्यति मिठो गाउनुहुन्छ, म त्यस्तो सक्ने गायकै होइन है, तर प्रयास गर्छु है त। ढोली चढाइ नौमती बजार, नौमती बजार, रानी बनाई लैजान्छु सजार, डाँडा काँडा छेक दिने कुहिरो, यो मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रो माया हो कति गहिरो, तिम्रो माया हो कति गहिरो। हस् धन्यवाद। तिम्रो माया हो कति गहिरो, यहाँ चाहिँ रेजिनाको माया गहिरो कि कमलाको माया गहिरो? तिनैजनाको भइदियो सबैजना, सबैजनाको माया गहिरो माया छ। ओके, अब तपाईँ लगानीकर्ता हुनुहुन्छ, धेरैजनाले चाहिँ गीतमा कति खर्च लायो भन्ने प्रश्न चाहिँ हामीलाई उठेको छ। राम्रो गर्नुभएको छ नि त काम हरेक हिसाबले, तपाईँले अडियोदेखि लिएर भिडियोसम्मका कुराहरू गर्दाखेरि पारिश्रमिक चाहिँ कति रहेछ कलाकारहरूलाई दिनपर्ने, कति खर्चिलो हुँदोरहेछ पछिल्लो काम? कमला घिमरेले चाहिँ कति लिएर नाची होली, रेजिना परियारले चाहिँ कति दिएर गाइन होला अथवा कति लिँदिरहेछन् भन्ने कुरा चाहिँ थोरै प्रश्न बनाइदिनु न। त्यो उहाँहरूले भनिहाल्नु होला, उहाँहरूको चलेको उहाँहरूले लिने गरेको दिए होला मैले है, दिएछु दिएछु मैले चाहिँ दिनुभएको उहाँहरूलाई मात्र होइन, सबै यो टिम ठुलो टिम छ। हामी डाँडा काँडा भनेर हामी एकदम टाढा लोकेसन टाढा गएको थियौँ होइन, सबैलाई मैले उहाँहरूलाई दिनुपर्ने जति सबैलाई दिएछु। कमला मन बुझाएको छ होइन, जुगाको टोकाइ दिनभरि सुटिङमा कस्तो रमाइलो पल भइहाल्यो, जुगालाई टोकाइ टोकाइ ज्ञानेन्द्र सरको सुटिङमा रमाइलो भयो, चित्त बुझ्दै पैसा दिनुभयो भन्ने चाहिँ भएको छ तपाईँलाई होइन? यस्तो अब पैसा मात्रै ठुलो कुरा पनि होइन होइन, अब धेरै पछि काम गर्न पाइयो यो नै खुसीको कुरा हो, त्यही भएर जे होस् चित्त चाहिँ बुझ्ने नै दिनुभएको थियो। तपाईँलाई त के भन्छन् भन्दाखेरि अर्को गीतमा खेल्दै खेल्दैनन्, गाउँदै गाउँदैनन्, आफू खुसी नाच्छन् गाउँछन् भनेर आरोप लगाउँछन् नि? ए त्यो लगाउनेले लगाइरहनु हुन्छ नि होइन, म कस्तो छु भित्र कस्तो छ त नजिकैबाट चिन्ने मान्छेलाई थाहा हुन्छ, अब त्यो भिडियोमा देखेको बच्चामा हिट भएर होला अलिक घमण्डी छ भन्ने सुनिन्छ है हामीले चाहिँ हो। घमण्डी छैन, किन घमण्ड गर्नु होइन, उहाँहरूकै कारण तपाईँहरूकै कारण म आज यो ठाउँमा छु होइन, त्यसैले घमण्ड भन्ने कुरा छैन ममा। कतिको सहज भयो सहकार्य गर्नु होइन, त्यस्तो घमण्ड त बहिनीले गरेकै छैन, अब केही कुरा सत्य बोल्दाखेरि मान्छे घमण्डी भएर बोल्यो होइन, जस्तो त्यसो भन्नुहुन्छ क्या, त्यो चाहिँ भन्नु हुँदैन कलाकारहरूलाई। अब अहिले रेजिना बहिनीले जस्तो ब्याक टु ब्याक गीतहरू लाइभ थोरी अफिसियल सबै गाइरहनु भएको छ, भोलि कुनै कामले मैले बोलाउँदा उहाँले टाइम दिएन भने ए घमण्डी भन्नु त मिलेन नि त होइन। कमला बहिनी पनि त्यही हो, अब बसाइको हिसाबले भ्यालीबाट बाहिर बस्नुहुन्छ होइन, स्कुलतिर आफ्नै व्यस्तता हुन्छ, त्यही हो काठमाडौँ आएको संयोगमा कतिपय प्रोजेक्ट धेरै तालमेल मिलाएर आएर गाउने हो, अब त्यसमा त्यस्तो नसोच्दैन होला कसैले पनि भन्न चाहन्छु। अलिक सहज हुनुहुन्छ काम गर्नका लागि, एकदम राम्रो सपोर्टिभ सपोर्टिभ। ओके, अब रेजिना दिदी सन्चोड्यौँ, कमलाको अहिले अगाडि पनि कुराकानी भयो, अब तपाईँलाई धेरै प्रश्न नसोधौँ आज, अलिक कमला घिमिरे भन्ने बित्तिकै चाहिँ तपाईँलाई के को याद आउँछ दिदी? मलाई चाहिँ पहिलोपटक मैले नानुलाई इन्द्रणीमा भेटेको, नानुको स्वभाव यति राम्रो लाग्यो मलाई त्यति बेला, असाध्यै खुच्ची थिइन् त्यति बेला है, नानीले यस्तो शिर निर्वाएर ढोग्नु भयो क्या हामीलाई, अनि मैले सोचेँ यो नानीमा शिर सुभाष छ है, मैले त्यति बेलै भनेको थिएँ। अहिले त अब हामीभन्दा विज्ञ भइसक्नु भएको छ, हेर्नुहोस् त मोडल खेलेर बेहुली हुने सम्भावना बोकिसक्नु भएको छ। मैले चाहिँ त्यही रूपमा चिन्छु, अब नानी मान्छे सधैँ एक नाचको हुँदैन, त्यति बेला केटाकेटीपन थियो, अहिले व्यावहारिक भइसक्नु भएको छ, व्यावहारिक भइसक्नु भएको छ, अझै बहिनीलाई उन्नति प्रगतिको कामना, गीत सङ्गीतसँगै मोडलमा पनि यसरी निरन्तरता देख्न पाइराखौँ, मेरो नजरमा चाहिँ एकदमै ज्ञानी संस्कारी सबै चिजले भरिपूर्ण कमला नानी। म त अब धेरै दर्शकहरूलाई थाहा छैन होला, भान्जा पनि कमलाभन्दा अलिक एजेन्टै हुनुहुन्छ भनेको 18-19 वर्षको हुनुहुन्छ, कमला 15-16 वर्षको हुनुभएको छ, यति राम्री मान्छे पाउँदाखेरि चाहिँ बुवा नै बनाउनु गयो, त्यो शिल्सेवा गयो, त्यो शिष्टाचारी, त्यसो चाहिँ सोच्नुहुन्न?
त्यो कुरा अब अर्को भागमा मलाई चाहना के हुन्छ अरे भन्दाखेरि यतिको केटी पाएँ भने चाहिँ मैले बुहारी बनाउँथेँ, छोरालाई त फकाइहाल्छु नि, आफ्नै छोरा मानिहाल्छ, बुहारी मन पर्यो भन्ने हुन्छ क्या हरेक गुआमाको चाहना। अनि त्यो स्वाभाविक हो, सबैलाई आउने त्यो सोचाइ सबैलाई आउँछ, मलाई मात्रै होइन। मैले भने त अर्को भागमा प्रश्न पार्नेछौँ, हामी सल्लाह गर्छौँ अर्को भागमा। जस रमाइलो भयो समग्र रूपमा, आज तिज गीतमा पनि दिदी असाध्यै भावुक हुनुभयो, निकै भक्कानिनुभयो। र चेलीहरूका व्यथाहरू गाउँदाखेरि मन सम्हालिन गाह्रो हुँदो रहेछ होइन, तिजमा बढी नै चेलीहरूको पीडा दर्दाना कहानीहरूलाई नै समावेश गरिन्छ। तर भोलि आजभोलि चाहिँ अलिकति मोडर्न जमाना आयो, पुराना संस्कृतिहरू बिर्सिँदै गयो कि भन्ने कुराहरू पनि आएको छ। तर तपाईँहरूले चाहिँ पुराना मौलिकता पुराना पाठाहरूलाई चाहिँ छोड्नु भएको छैन है अहिले पनि? संस्कृति, हाम्रो संस्कृति हराउँदैन पनि, त्यसलाई हराउन दिन हुँदैन पनि। त्यस्तै हो, अब यो तिज परम्परा भनेको हाम्रो पुर्खादेखि मान्दै आएको चलन। तिज मनाउने तरिका सबैको आफ्नो आफ्नो पाटो हुन्छ, हामी चाहिँ मौलिकतामा लागिपरेका छौँ, त्यही नै अलिक तिज भन्ने बित्तिकै अलिक के को याद आउँछ दिदी? हुन त पहिला गाउँतिर हुँदाखेरि चाहिँ आमाहरू बस्ने, गीत गाउने, द्वार खाने, चौतारीमा रमाइलो गर्ने घटनाहरू हुन्थ्यो होइन, कमलाको गाउँतिर पनि यस्तो अझै पनि हुन्छ होला, गोर्खातिर बढी चाहिँ यस्तै यस्तै क्रियाकलापहरू हुन्छन्, के लाग्छ तपाईँलाई तिज चाहिँ यसो याद गराउन पुरानो दिन? अब त्यो गाउँघरको रमाइलोपन, एउटा सामाजिकपन, आत्मीयतापन त हामीले यो सहरमा खोजेर पाउँदै पाउँदैनौँ, किनकि सबैलाई आफ्नो आफ्नो व्यस्तता हुन्छ, आफ्नो काम गर्नुपर्ने हुन्छ। मलाई चाहिँ एउटा रमाइलो पल एकदमै याद आउँछ, भोलि जात्रा जानु छ भने आजै थुप्रै घाँस काटेर राख्ने होइन सबै बन्दोबस्त आजै मिलाउने, अनि एउटा रमाइलो पल पनि छ। पहिला पहिला त एकदमै रहर हुन्थ्यो नि त यो व्रत बस्ने, दत्युन टोक्ने भन्ने, केटाकेटीको बेलामा व्रत बस्थ्यो, एकछिनसम्म त व्रत बसे जस्तो लाग्ने, अनि बिर्सेर भात खाने पनि गरिन्थ्यो क्या केटाकेटीमा। त्यो चाहिँ एकदमै रमाइलो पल हो, मेरो मात्रै होइन कि सबैको त्यस्तो हुन्थ्यो, बिर्सेर क्या केटाकेटीपनमा। ओके, तिजमा तपाईँहरूले आमालाई समर्पित गरेर अथवा माइतीको घरको वेदनाहरू गीत मार्फत धेरै प्रस्तुत गर्नु भएको छ, लाइब्रेरी पनि धेरै आइसकेका छन्। अब यो अन्तर्वार्ता भइरहँदाखेरि एक टुक्का त सुन्नै पर्छ, पछिल्लो समय तपाईँले गाएका दोहोरीका एउटा शब्द सुनौँ। अब तपाईँलाई पनि हतार छ, कमलालाई पनि हतार छ, हामीलाई कुराकानी त लामो गर्दैनौँ, एक टुक्का गीत सुनौँ अनि अन्तिम अन्तिमतिर जाउँ। मेरो आमालाई मात्रै होइन, सबै सबै आमाहरूप्रति सम्मान व्यक्त गर्दै, टिकटकमा युट्युबमा अत्यन्तै रुचाइदिनु भएको एक टुक्कामा आफैलाई पनि मनपर्छ, यो सायद कुन च्यानलबाट आएको थियो अरे, अमृतको कुन्द्रे पँधेरी पँधेरी लाइभ दोहोरी युट्युब च्यानलबाट पोहोरसाल आएको टुक्का हो। के खान मन छ मका दुख्या छ भन्न पाम, के खान मन छ मका दुख्या छ भन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा भन्न पाम। मलाई यो शब्द सुन्नै हुँदैन नि, भनेको छोरी हुँदाखेरि चाहिँ धेरै पीडा पीर वेदना सहनुपर्छ, अब अर्कोचोटि जन्म भयो भने चाहिँ छोरा भएर जन्मिँ भन्ने, यही हो यसले दिन खोजेको सन्देश होइन? त्यस्तो पनि होइन, अब यो गीतको शब्दले धेरै अर्थ लगाउँछ, सबैलाई सुख छ सबैलाई दुःख छ भन्ने पनि होइन। मलाई चाहिँ कता कता फिल हुन्छ कि यदि छोरी नभएको भए कमसेकम उमेरमा परदेशतिर चाहे पनि बुढेसकालमा त बाबाआमाको साथमा बस्न पाइन्थ्यो नि भन्ने चाहिँ लाग्छ। त्यही फिल गरेर मैले त्यो गीत गाउँदा पनि धेरै आँसु बगाएको थिएँ। बुवाआमाको असाध्यै माया लाग्छ है, असाध्यै त्यो भन्ने साध्य नै छैन, असाध्यै माया गर्ने छोरीमा पर्छु म। कमला घिमिरेले पनि प्रत्येक अन्तर्वार्तामा मेरो जीवनको उपलब्धि यो होस् कि बुवा आमालाई हरेक क्षण खुसी राख्न सकौँ भन्नुहुन्छ होइन, पहिला अस्ति पनि त्यही भन्नुभएको छ, आज पनि त्यही भन्नुभएको छ।
महिलाहरूको यो भनौँ न बुढेसकालमा बुवा आमासँग छुट्टिँदाखेरि असाध्यै पीडा हुँदो रहेछ, फेरि बाबा आमालाई बढी माया गरिने छोरीहरूले भन्ने सुनिन्छ है, न छोराहरूले पनि गर्नुभएको छ त्यो अनेक अर्थ नलागोस् फेरि यसलाई कमलालाई पनि बुवा आमाको माया सधैँ लाग्छ है। हजुर एकदमै एकदमै लाग्छ। बुवा आमाको लागि के गर्नुहुन्छ भन्दा घर बनाइदिइहाल्नु भयो एउटा, त्यो नै हो ठुलो कुरा। अरू के छ बुवा आमाको लागि अरू केही बनाइदिने सपना छ र तपाईँको? अब यस्तो हो, सपनाहरू पुरा हुँदै गएको छ होइन, अझै माथि माथि जाँदै गर्छु, सफलता प्राप्त हुँदै गर्दाखेरि अब अझै पनि सपनाहरू पुरा गर्दिन बाँकी नै छ। बाँकी नै छ है। बुढो हजुरआमा पनि हुनुहुन्छ तपाईँको त? हजुरबा त हुनुहुन्न क्यारे? मेरो हजुरबा हजुरआमा दुवैजना हुनुहुन्छ। हजुरबा हजुरआमाले चाहिँ के भन्नुहुन्छ नातिनीको प्रगति यो उन्नति देख्दाखेरि कतिको खुसी हुनुहुन्छ उहाँहरू? एकदमै मेरो बामा चाहिँ मेरो हजुरबामा चाहिँ एकदमै खुसीको सीमा नै छैन होइन। मेरो बाबा मम्मीको कमाइ नहुँदा पनि बच्चैदेखिबाट हामीलाई सिक्स क्लाससम्म चाहिँ मेरो हजुरबाले नै पढाउनु भएको थियो हामीलाई। एकदमै म एकचोटि तिहारमा रोको पनि थिएँ होइन, कसैले नहेरे पनि मेरो बालाई म हेर्छु भनेर म रोको थिएँ एकचोटि। बा एकदमै खुसी हुनुहुन्छ मेरो हजुरबा। बढी माया लाग्ने चाहिँ बुवा आमाको कि हजुरबा हजुरआमाको? मलाई सबैभन्दा धेरै चाहिँ घरमा बाको नै लाग्छ। बुवाको चाहिँ तपाईँ र बुवाको चाहिँ केही कुराहरू अगाडि पनि आएका थिएँ नि, जस्तो तपाईँ चाहिँ अहिले मम्मीसँग बढी हिँड्नुहुन्थ्यो तर आजभोलि चाहिँ यति परिपक्व हुनु भइसक्यो कि तपाईँ धादिङ जाने आउने एक्लै गर्नुहुन्छ होइन? अब यस्तो हो, अब म गाउँमा बस्ने मान्छे होइन, अब खेतीपातीहरू पनि गर्नुपर्छ बाबा मम्मी उतैतिर, अनि त्यसपछि मलाई लिएर आउने मान्छे पनि हुँदैन, अब त एक्लै हिँड्न सक्छु भन्ने पनि भयो अनि एक्लै हिँड्न थालेँ। ओके, जे समग्र रूपमा ज्ञानेन्द्र सरको नयाँ गीत सार्वजनिक भएको छ, कमलाले नाच्नु भएको छ, बेहुली बन्नु भएको छ, रजिना दिदी र तपाईँको स्वरमा रहेको छ। अन्तिममा छौँ सर, गीत दर्शकहरूलाई सधैँ माया गरिदिनु होला यो अनुरोध हामी पनि गर्छौँ। अन्तिममा छौँ, के भन्नुहुन्छ यति बेला? तिम्रै माया हो कति गहिरोको सम्पूर्ण अडियो भिडियो टिम र यहाँ उपस्थित रहेर हाम्रो दुई शब्द बोल्ने मौका दिने समग्र मिडिया, हाम्रा सबै टिमलाई, कमलजी छुट्नु भएको छ, मौसमी माली हाम्रो डाइरेक्टर, आकाश नेपाली भाइ जो गीतको एरेन्जर हुनुहुन्छ छुट्नु भएको छ, सबै सबैलाई धेरै सम्झना, गीतमा समेट्ने सबै टिमलाई सम्झना सम्झना, एकदम मिठो सम्झना र गीतलाई हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। ओके कमला, अन्तिममा छौँ, अब यो अन्तर्वार्ता लामो समय पछाडि आएको छ, अस्ति पनि आएको थियो, अब तपाईँको अन्तर्वार्ता फेरि लामो समय पछाडि नै आउला, पछि के भन्नुहुन्छ यति बेला? अब यस्तो अङ्कलले भनिसक्नु भयो होइन, हामीले गीत धेरै मिहिनेत गरेर बनाएको छौँ, सबैजनाले गएर हेरिदिनु होला कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला, एकदमै आशा राखेका छौँ। अब हजुरले माया गरिदिनुहुन्छ, सफलता प्राप्त गर्छ गीतले भन्ने एकदमै आशा राखेका छौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो जो हामीसँग हुनुहुन्छ, जो जो छुट्नु भएको छ, सम्पूर्णलाई सम्झिँदै अनि आउँदै गरेको तिजको पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्छु। अस्ति तपाईँ बेहुली बनेर जुन सुटिङ गर्नुभयो नि, अन्तर्वार्ता पनि आयो होइन, धेरैले हेर्नु भएको छ त्यो भिडियो, घरतिर गर्दाखेरि साथीभाइहरूले चाहिँ के भने, प्रतिक्रिया केही आयो कि आयो? यस्तो म स्कुल गएको थिएँ होइन, मतलब म कोचिङ गएको थिएँ, अनि त्यसपछि भोज चाहिँ कहिले हो भन्दै सोध्नु भएको थियो, त्यति चाहिँ सोध्नु भएको थियो मलाई। एकदमै बुवा मम्मीलाई सोध्नु भएन? बाबा मम्मीले नै सोध्नु भएन, भनिसक्नु भएको पहिले होइन, मैले केही नै भनेको थिइनँ, केही नै भन्नु भएन बाबा मम्मीले पनि। ओके दिदी, अन्तिममा छौँ, के भन्नुहुन्छ? आज हामीले विशेष भर्खरै मात्र रिलिज भएको गीत, मैले भिडियो पनि हेर्न भ्याएको छैन, बहिनीले कस्तो अभिनय गर्नुभएको छ भन्ने भिडियो हेर्न नपाउँदै हामी कस्तो देखेकी छिन् भनेर म एकदमै इच्छुक भएको छु त्यो भिडियो हेर्न। त्यही गीतमा आधारित रहेर हामीले केही त्यो गीतभित्र रहेका अनुभवहरू हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ। एउटा गीत बजारमा ल्याइराख्दा निर्माताको धेरै नै धेरै लगानी लागेको हुन्छ, त्यसैले निर्मातालाई एउटा हौसला दिनको लागि पनि यहाँहरूले यो गीत अवश्य हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। हस्, फेरि पनि छहारी म्युजिकमा गएर गीत हेरिदिनु होला, समय सम्वादको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।